हेलो गाइज वाट्सअप दिस इज सागर अनि आज हामी कुरा गर्दैछौँ जाभास्क्रिप्टको ES भर्जनहरूको बारेमा। के हो त्यो ES भर्जनहरू भनेको होइन, तर त्योभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु कि हामीले चाहिँ पहिलेदेखि के सिक्दै आएका थियौँ भने HTML, CSS एन्ड जाभास्क्रिप्ट यिनीहरू चाहिँ हामीले नर्मली बेसिक कुराहरू भनेर मान्थ्यौँ। जस्तो HTML ले हाम्रो स्ट्रक्चर बनाउँछ, CSS ले लुक एन्ड फिल परिवर्तन गरिदिन्छ होइन, मतलब रङ्गीचङ्गी बुट्टा भर्ने काम गरिदिन्छ अनि त्यस्तै होइन। जाभास्क्रिप्टले चाहिँ कन्टेन्टलाई चाहिँ अलिकति डाइनामिक बनाउने काम गर्थ्यो पहिले होइन, अहिले पनि गर्छ तर हामी नर्मली यति भनेर मात्रै बुझिरहेको थियौँ। तर जब ES भर्जनहरू आयो त्यसपछि अलिकति जाभास्क्रिप्टमा धेरै ठुलो रिभोल्युसन्सहरू देखिएको छ, जस्तो ES6 भर्जनबाट स्पेसली होइन। त्यही कारण ES6 भर्जन भनेको चाहिँ के हो त खासमा ES6 होइन, यसको बारेमा हामी कुरा गर्नेछौँ। लेट्स डाइभ इन्टु दिस। र यो चाहिँ ES भनेको चाहिँ यसको फुल फर्म हो ECMAScript, यु नो द्याट राइट। ECMAScript भनेको चाहिँ पहिले धेरै स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू जाभास्क्रिप्ट जस्तै धेरै स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू अगाडि आइरहेका थिए बजारमा होइन, तर उनीहरूलाई कुनै गाइडलाइन्स फलो थिएन। उनीहरूले आफ्नै डाइरेक्सनमा आफ्नै गतिमा अगाडि बढिरहेका थिए। सो यस्तो कुराहरूले गर्दाखेरि ब्राउजरहरूलाई एकदम गाह्रो भयो कि कुन चाहिँलाई फोकस गर्ने होइन, कुन चाहिँको लागि कम्पेटेबल बनाउने त भने उनीहरू धेरै कन्फ्युज भयो। सो एउटा युरोपियन कम्प्युटर म्यानुफ्याक्चर एसोसिएसनले चाहिँ के निर्णय निकाल्यो भन्दाखेरि ओके हामी एउटा गाइडलाइन्स बनाउनुपर्छ, हामी एउटा स्ट्यान्डर्डमा मात्रै चल्नुपर्छ ताकि हरेक ब्राउजरहरू हरेक सफ्टवेयरहरूले चाहिँ यसलाई चाहिँ के गर्न सकियोस्, कम्प्याटेबल बनाउन सकियोस् भनेर चाहिँ उनीहरूले एउटा संस्था बनाए भनौँ न होइन, एउटा स्ट्यान्डर्ड प्रदान गर्नको लागि, जसलाई चाहिँ हामी ECMAScript भन्छौँ। युरोपियन कम्प्युटर म्यानुफ्याक्चर एसोसिएसनले चाहिँ एउटा स्क्रिप्ट तयार गर्यो, एउटा गाइडलाइन्स तयार गर्यो, एउटा स्ट्यान्डर्ड लेभल तयार गर्यो होइन, यस्तो स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू कसरी लेख्ने भनेर। र चाहिँ त्यसलाई फलो गर्ने क्रममा, त्यो एउटा स्ट्यान्डर्डलाई फलो गर्ने क्रममा जाभास्क्रिप्टले अहिलेसम्म पनि स्ट्यान्डर्डलाई फलो गरिरहेछ। सो भर्जनहरू धेरै छ यहाँ हामी हेर्न सक्छौँ होइन। 1997 देखि स्टार्ट भयो होला सायद, यहाँ देख्न सक्छौँ हामी 23 वर्ष अगाडिदेखि होइन। सो त्यहाँदेखि स्टार्ट भएको कुरा चाहिँ अहिलेसम्म हाम्रो 11th एडिसन्स जुनमा चाहिँ 11th एडिसन्स आइरहेको रहेछ ECMAScriptको। सो अब हामी चाहिँ कुन चाहिँ भर्जन सिक्ने त, कुन चाहिँ ES भर्जन सिक्ने भनेर यदि कन्फ्युजन छ भने वी निड टु लर्न अलमोस्ट एभ्री भर्जन्स राइट। मतलब हामीलाई बेसिक कुरा पनि थाहा हुनु पऱ्यो, मतलब अनि त्यसपछि के फिचर्सहरू थपिरहेको हुन्छ नि त। सो कुन फिचर्स सपोर्ट गर्छ गर्दैन त्यसको बारेमा हामीलाई जानकारी हुनुपर्ने हुन्छ। सो हामी यही डाइरेक्ट लेटेस्ट ES भर्जन मात्रै सिक्ने भन्ने चाहिँ हुँदैन होइन। सो हामी यसको लागि हेर्न सक्छौँ के फिचर्स कसले सपोर्ट गरिरहेछ भनेर। यहाँ हामी हेरौँ के छ भन्दाखेरि अब करेन्ट ब्राउजरहरूले चाहिँ के सपोर्ट गर्छ भन्दाखेरि अलमोस्ट एभ्रिथिङ सपोर्ट गर्दो रहेछ होइन। कम्पाइलर्सहरूले के सपोर्ट गर्छ भन्दाखेरि अब यस्तै छ होइन। अनि इन्टरनेट एक्सप्लोरर के सपोर्ट गर्छ भन्दाखेरि अलमोस्ट नथिङ सपोर्ट गर्छ होइन। सो हामी एउटा न्युज पनि हेर्न सक्छौँ कि 2021 देखि अगस्त 2021 देखि चाहिँ यसले आफ्नो इन्टरनेट एक्सप्लोररलाई चाहिँ इन्टरनेट इजबाट रिप्लेस गर्ने भनेर बताइएको छ होइन। सो यहाँ हामी हेर्न सक्छौँ कुनले के सपोर्ट गर्छ होइन। यहाँ हाम्रो ब्राउजर्स हो, यो डेस्कटपमा युज हुने ब्राउजर्सहरू भनेर देखाइरहेछ। सो उनीहरूले धेरै कुराहरू सपोर्ट गरिरहेछ होइन, अलमोस्ट एभ्रिथिङ सपोर्ट गर्नेहरू पनि छ। सो हाम्रो यहाँ अब यता आयो सर्भर्सहरूले चाहिँ के रन टाइम्स इन्भाइरोमेन्ट बनाउने जुन हाम्रो Node.js छ यिनीहरूले चाहिँ के सपोर्ट गर्छ भन्दाखेरि यु क्यान सी द्याट इभन हाम्रो यहाँ मोबाइलको बारेमा पनि दिइरहेछ होइन। सो मोबाइलले के सपोर्ट गर्छ भनेर यहाँ देखाइरहेछ जाभास्क्रिप्टका कुराहरू। सो सामसुङ मोबाइलदेखि लिएर ओपेरा हाम्रो ब्राउजर सानो छ नि त्यसको बारेमा देखाइरहेछ। सो हामी यसरी हेर्न सक्छौँ। त्यही भएर चाहिँ हामी यही ES भर्जन सिक्छौँ भने चाहिँ हामी ES6 देखि चाहिँ जुन हाम्रो रिभोल्युसन्स आएको थियो ES6 देखि होइन, 2015मा चाहिँ ES6 जुनमा आएको थियो। सो यो भर्जनदेखि चाहिँ हाम्रो एकदम ड्रास्टिकली चेन्ज भइरहेछ। सो यहाँदेखि हामी यतातिर हामी फोकस धेरै गर्नेछौँ, हुन त हामीलाई पहिले पुराना कुराहरू पनि चाहिन्छ। सो वी क्यान सी द्याट एन्ड धेरैवटा कुराहरूमा जस्तो हाम्रो W3 स्कुलले पनि बताइरहेछ। सो तपाईँहरू यसबारे धेरै रिसर्च अरू पनि गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा सानो सर्ट भिडियो थियो। सो आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट हुने नै छ। टिल देन टेक केयर।